ओपनर आसिफ शेखको शतक र सन्दीप लामिछानेको उत्कृष्ट बलिङमा नेपालले आइसिसी विश्वकप लिग दुई त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत पपुवा न्युगिनीलाई 52 रनले हराउँदै शानदार जित हात पारेको छ। कीर्तिपुर स्थित तिर्वी क्रिकेट मैदानमा भएको खेलमा जितको लागि 298 रनको विशाल लक्ष्य पछ्याएको पिएनजीले 47.1 ओभरमा 254 रनमा अल आउट भयो। पिएनजीका नरमान भानुवा 55 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 60 रनमा आउट भए। ओपनर फिलिङ डोरीका 34 बलमा 3 चौका र 1 छक्का सहित 26 रनमा आउट भए। ओपनर टोनी 44 बलमा 9 चौका सहित 50 रनमा क्याच आउट भए। उरा स्पिन सन्दीप लामिछानेको 15 ओभरको तेस्रो बलमा आरिफ शेखबाट क्याच आउट भएका थिए। नेपालले यो आफ्नो ओडिआई इतिहासमा सर्वाधिक उच्च स्कोर बनाएको हो। नेपालको ओडिआईमा उच्च योगफल यसअघि 287 रन थियो। नामिबिया विरुद्ध 2 साता अघि नेपालले 286 रनको विजय लक्ष्य पछ्याउने क्रममा 287 रन बनाएको थियो। नेपालले ओडिआईमा यसअघि पछिल्ला ब्याटिङ गर्दा टियु मैदानमै गत वर्ष पपुवा न्युगिनी विरुद्ध दोस्रो ओडिआई खेलमा 278 रन बनाएको थियो। नेपालको जितमा ओपनर आसिफ शेखले 110 बलमा 12 चौका र 2 छक्का सहित 110 रनको शानदार शतकीय इनिङ खेलेका थिए। आसिफको यो अन्तर्राष्ट्रिय क्रिकेट करियरको पहिलो शतक हो। कप्तान रोहित कुमार पौडेलपछि ओडिआईमा 1000 रन पुरा गर्ने शेख दोस्रो खेलाडी समेत बनेका हुन्। पारस खड्का, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलपछि ओडिआईमा शतक हान्ने नेपालका 5 खेलाडी समेत आसिफ बनेका छन्। एउटा राम्रो एउटा बिग रिलिफ भनौँ न, यति दिन यति म्याचदेखि कुरिरहेको थिएँ, 31 म्याच भइसकेको थियो र त्यो वेट गरिरहेको थियो ओडिआई सेन्चुरीको लागि, फाइनली आज आयो र एउटा राम्रो कन्डिसनमा आयो त्यो सेन्चुरी, एकदम खुसी लागिरहेको छ। अलिकति एडभान्टेज चाहिँ हुन्छ यहाँ टियुमा खेल्दाखेरि, किनभने यति म्याच हामीले खेलिसक्यौँ यहाँ टियुमा, एउटा स्पेसल त्यो फिलिङ हुन्छ कि हाम्रो होम क्राउडको अगाडि खेलेर सबले चेयर गरिरहेको हुन्छ, सपोर्ट गरिरहेको हुन्छ एभ्री बलमा। सो त्यसले गर्दा चाहिँ एकदमै त्यो हाम्रो लागि त्यो एकदम बेनिफिटको कुरा, एकदम त्यो मजा पनि आउँछ खेल्ने बेला, ब्याटिङ गर्ने बेला। त्यस्तै बलिङमा स्टार लेग स्पिन बलर सन्दीप लामिछाने बिहिबार पनि नायक बने। उनले 10 ओभर बलिङ गर्दै 37 रन खर्चेर 4 विकेट हात पारेका थिए। पछिल्लो समय नेपालको बलिङ लाइन एक्लै धानिरहेका सन्दीपको इकोनोमी रेट 3.70 रहेको छ। आजको खेलमा पनि सन्दीपले नायकी प्रदर्शन गरेका छन्। उनका अलावा नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 2 विकेट हात पारेका थिए भने कुशल मल्लले 1 विकेट हात पारेका थिए। यसअघि ओपनर कुशल भुर्तेलले 56 बलमा 6 चौका सहित 45 रनमा क्याच आउट भए। हेकुरेको बलमा ठूलो सट खेलेका कुशल मल्ल 2 रनमा क्याच आउट भएका थिए। ज्ञानेन्द्र मल्ल पनि हेकुरेको बलमा असद भालाबाट 11 रनमा क्याच आउट भए। त्यस्तै कप्तान रोहित कुमार पौडेल ठूलो सट खेल्ने धुनमा 39 बलमा 2 चौका र 1 छक्का सहित 30 रनमा क्याच आउट भए। दिपेन्द्र सिंह ऐरी 7 रनमा आउट भए भने सन्दीप लामिछाने 7 रनमा आउट भए। आरिफ शेख 15 रनमा आउट भए भने भीम सार्कीले 38 बलमा 4 चौका सहित 44 रनमा आउट भए। ओभरअल हेर्दाखेरि ब्याटिङ चाहिँ एकदम राम्रो भयो होइन, हामीले त्यही अराउन्ड 280 प्लस सोचिरहेको थियौँ होइन बिहान ब्याटिङ गरेर, अनि त्योभन्दा 298 तर लास्ट फिनिस अलिक राम्रो भएन, स्पेसली ओपनिङ पार्टनरसिप हाम्रो आसिफ र कुशलले एकदम राम्रो स्टार्ट दियो होइन, अनि त्यसपछि चाहिँ मिडल अर्डर राम्रै खेल्यो बट आई थिङ्क 35 पछि अलिकति हामीले स्ट्रगल गऱ्यौँ होइन। मेरो र आसिफको प्लान के थियो कि दुईजनामध्ये एकजनाले अब पुरै खेल्नुपर्ने, बट एट द एन्ड आसिफ आउट भएपछि म आउट नहुनुपर्ने हो खासमा, अनि त्यहाँ चाहिँ अलिकति मिस्टेक भयो मेरो साइडबाट। पपुवा न्युगिनीका तीव्र गतिका बलर सेमो कामियाले 9.1 ओभरमा 38 रन खर्चेर 5 विकेट लिए पनि टोलीले हार टार्न भने सकेन। राहिली हेकुरेले 10 ओभर बलिङ गर्दै 50 रन खर्चेर 3 विकेट लिएका थिए। नेपालले अब आइतबार युएई, सोमबार पपुवा न्युगिनी र बिहिबार युएईसँग खेल्नेछ। नेपाल शीर्ष 3 रहँदै आगामी जुन र जुलाईमा जिम्बाब्वेमा हुने एकदिवसीय विश्वकप छनौट सोझै खेल्न बाँकी 3 खेल जित्नुपर्ने हुन्छ। एक खेल हारेको खण्डमा नेपालले क्वालिफायर प्लेअफ खेल्नुपर्ने हुन्छ। ओडिआई मान्यता सोझै जोगाउन नेपालले अब 3 एक खेल जित्नुपर्ने हुन्छ। यो जितपछि नेपालको अङ्क तालिकामा 33 खेलमा 16 जित र 15 हारसहित 34 अङ्कका साथ 5 स्थानमा रहेको छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।